हेलो र नमस्ते। सो आज चाहिँ मसँग छ Realme GT Master Edition स्मार्टफोन जुन चाहिँ नेपालमा चाँडै नै लन्च हुँदैछ। Realme-ले चाहिँ नेपालमा आजको दिनसम्म आफ्नो बजेट र मिड रेन्ज फोन्सहरू मात्र लन्च गरेको छ भने यो चाहिँ एउटा प्रिमियम मिड रेन्ज फोन हो। Realme GT Master Edition को प्राइस चाहिँ नेपालमा 45,000 देखि 50,000 सम्म हुने हल्ला छ 8GB RAM र 128GB स्टोरेज भेरिएन्टको लागि। अब Realme GT सिरिज चाहिँ Realme को तर्फबाट एउटा नयाँ सिरिज हो जसमा चाहिँ Realme GT Master Edition, Realme GT Master Explorer Edition, Realme GT र भर्खरै अनाउन्स भएको Realme GT Neo 2 पर्दछ। र इनिशियल फेजमा चाहिँ Realme नेपालले चाहिँ यो फोन Realme GT Master Edition लन्च गर्ने भएको छ। अनि वी क्यान एक्सपेक्ट इट टु अराइभ बिफोर दसैँ, तर अहिले चाहिँ यो कोभिडको सिचुएसनले गर्दा अनि प्रोडक्सन डिले र चिपसेट सर्टेज जस्ता कारणहरूले गर्दा चाहिँ हल्का डिले भने चाहिँ हुन सक्छ। एनीवे, आजको यो भिडियो सुरु गर्नु अगाडि एउटा सानो जानकारी दिइहाल्छु तपाईहरुलाई। यदि तपाईहरु चाहिँ आफ्नो पुरानो फोनलाई एक्सचेन्ज गरेर नयाँ फोन लिने सोचमा हुनुहुन्छ भने चाहिँ अर्को स्टोर इज द प्लेटफर्म यु क्यान ट्रस्ट। अर्को स्टोरबाट तपाईले आफ्नो जुनसुकै ब्रान्डको फोनलाई चाहिँ आफूले रोजेको नयाँ स्यामसङ फोनसँग सजिलै एक्सचेन्ज गर्न सक्नुहुन्छ। फर इक्जाम्पल, यदि तपाई चाहिँ कुनै पुरानो मोडलको आइफोन चलाइरहनु भएको छ र स्यामसङको नयाँ ग्यालेक्सी Z Flip 3 किन्ने सोचमा हुनुहुन्छ भने चाहिँ अर्को स्टोरको थ्रुबाट तपाईले सजिलै एक्सचेन्ज गर्न सक्नुहुन्छ। अर्को स्टोरबाट प्रोफेसनल तरिकाले फोनहरू भ्यालुएसन गरिनुको साथसाथै एक्सचेन्जको प्रोसेस पनि निकै सहज रहेको छ। अर्को स्टोरको बारेमा थप जानकारी लिनको लागि चाहिँ तल डिस्क्रिप्सनको लिंक चेक गर्न नबिर्सिनु होला। ओके, अब चाहिँ यो फोनलाई अनबक्स गरौँ है त। र यहाँ बक्स चाहिँ एज यु क्यान सी निकै ठुलो रहेको छ र बक्स खोलेर हेर्दा चाहिँ यु गेट द फोन सुरुमा। त्यसपछि चाहिँ एउटा ब्याक कभर छ जुन चाहिँ फोनको ब्याक डिजाइन जस्तै नै देखिन्छ र त्यसबाहेक फाइनली यहाँ चाहिँ एउटा 65 वाटको फास्ट चार्जर र चार्जिङ केबल्स रहेका छन्। अलराइट, अनबक्सिङ त भइहाल्यो। लेट्स टक अबाउट द फोन नाउ। अब नेपाली मार्केटमा हेर्नुहुन्छ भने चाहिँ यो 50,000 बिलोको प्राइस रेन्जमा चाहिँ धेरै फोन्सहरू भेटाउनुहुन्छ। इनफ्याक्ट सबै टप ब्रान्ड्सहरूको एटलिस्ट एउटा लाइनअप चाहिँ यो प्राइस रेन्जमा छ, जस्तै स्यामसङको ग्यालेक्सी A52, भिभोको V21 र पोकोको F3। सो यो प्राइस रेन्ज चाहिँ निकै कम्पिटेटिभ छ। तर मेरो विचारमा चाहिँ यो प्राइसमा एउटा ओभरअल ब्यालेन्स फोन चाहिँ कसैले पनि प्रोभाइड गर्दैन। जस्तै अब स्यामसङको A52 र भिभोको V21 को क्यामेरा र डिजाइन चाहिँ राम्रो भए तापनि ती फोन्सहरूको गेमिङ पर्फर्मेन्स चाहिँ त्यस्तो राम्रो छैन र यु ओन्ली गेट अ 90Hz रिफ्रेश रेट भने पोको F3 को बारेमा त तपाईहरुलाई थाहा नै छ कि त्यसको क्यामेरा इज प्रिटी एभरेज र त्यसमा चाहिँ प्रोक्सिमिटी सेन्सर जस्तो इस्यु पनि तपाईले पाउनुहुन्छ। सो यो केसमा चाहिँ Realme GT Master Edition एउटा ब्यालेन्स्ड फोन भएर निस्किन्छ। यहाँ चाहिँ तपाईहरुले यस्तो युनिक खालको सुटकेस डिजाइन भेटाउनुहुन्छ विच लुक्स भेरी डिफरेन्ट फ्रम अदर फोन्स। प्लस यदि तपाईलाई चाहिँ कम्प्याक्ट र लाइट वेट फोन्सहरू मन पर्छ भने चाहिँ Realme GT Master Edition को डिजाइन तपाईलाई मन पर्न सक्छ। त्यसैगरी यसमा चाहिँ तपाईले डिसेन्ट स्न्यापड्रागन 778 5G चिपसेट भेटाउनुहुन्छ जसले चाहिँ तपाईलाई अब पोको F3 मा भएको स्न्यापड्रागन 870 जतिको गेमिङ पर्फर्मेन्स नदिए पनि इट्स क्वाइट फास्ट र रिलायबल। यहाँ चाहिँ PUBG र कल अफ ड्युटी जस्तो गेम्सहरू चाहिँ मजाले 60 FPS मा खेल्न मिल्छ। डिस्प्लेको मामलामा पनि Realme GT Master Edition has impressive specs। यसमा चाहिँ तपाईले 6.4 इन्चेसको फुल HD AMOLED स्क्रिन पाउनुहुन्छ विथ 120Hz रिफ्रेश रेट र यसमा चाहिँ 360Hz को टच स्याम्पलिङ रेट छ। ब्राइटनेसको एस्पेक्टमा पनि इट क्यान रिच अप टु 1000 निट्स अफ ब्राइटनेस। क्यामेरा वाइज चाहिँ अरू मिड रेन्ज फोन्सहरू जस्तै Realme GT Master Editionमा पनि तपाईहरुले ट्रिपल क्यामेरा सेटअप पाउनुहुन्छ विथ 64 मेगापिक्सल प्राइमेरी लेन्स, 8 मेगापिक्सलको अल्ट्रा वाइड एंगल लेन्स र 2 मेगापिक्सलको म्याक्रो लेन्स। सेल्फीको लागि चाहिँ यहाँ 16 मेगापिक्सलको लेन्स रहेको छ। ओके, क्यामेरा एस्पेक्टमा चाहिँ आई थिङ्क स्यामसङको कम्पेरिजनमा चाहिँ स्टिल कलर साइन्समा चाहिँ अलि ल्याग गर्छ, तर अरू फोन्सहरू जस्तै पोको F3, पोको F3 GT र OnePlus Nord 2 जस्तो फोन्सहरू भन्दा चाहिँ डेफिनेटली इट इज मच बेटर। र अब क्यामेराको एस्पेक्टमा चाहिँ डिटेलमा म मेरो फुल रिभ्यूमा भन्ने नै छु। सो फुल रिभ्यू सुरुमा हेर्नको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला अनि इट अल्सो हेल्प्स आवर च्यानल ग्रो, सो प्लिज डु सब्सक्राइब। एनीवे, Realme GT Master Edition को एउटा एस्पेक्ट जुन चाहिँ कोहीलाई अलि डिल ब्रेकर नै हुन सक्छ त्यो चाहिँ यसको स्पिकर हो। प्राय जसो चाहिँ यो प्राइस रेन्जमा भएको अरू फोन्सहरुमा तपाईहरुले डुअल स्पिकर सेटअप भेटाउनुहुन्छ भने यो फोनमा चाहिँ सिंगल स्पिकर मात्रै छ। सो गीतहरू सुन्दाखेरि चाहिँ इम्प्रेसिभ स्टेरियो इफेक्ट चाहिँ यहाँ तपाईहरुले पाउनुहुन्न। तर राम्रो कुरा चाहिँ Realme ले यो फोनमा 3.5mm हेडफोन ज्याक चाहिँ दिएको छ जुन चाहिँ गेमर्सहरुलाई कति काम लाग्छ भनेर त मैले भनिराख्नै पर्दैन। त्यसैगरी यो फोनलाई चाहिँ थिन र लाइट बनाउन Realme ले हल्का सानो 43 mAh को ब्याट्री हालेको छ। सो यदि तपाई चाहिँ 120Hz रिफ्रेश रेटमा फोन चलाउनुहुन्छ र एउटा हेभी युजर हुनुहुन्छ भने चाहिँ ब्याट्री लाइफ त्यस्तो एक्सिलेन्ट भएको चाहिँ पाउनु हुँदैन।
एनिवे यही नै थियो मेरो Realme GT Master Edition को छोटो मिठो अनबक्सिङ। मैले अघि नै भने जस्तै यो फोनको फुल डिटेल रिभ्यू चाहिँ म चाँडै नै लिएर आउने नै छु र यदि तपाईहरुसँग चाहिँ यो फोन रिलेटेड केही क्वेशन छ भने चाहिँ हामीलाई तल कमेन्ट्समा सोध्न नबिर्सिनु होला। यति भन्दै म प्रतिमालाई बिदा दिनुहोस्। I'll see you in my next video.